मित्रलाई तर यो कार्यक्रमका अध्यक्ष लगायत मण्डलमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथि पत्रकार साथीहरू, सबभन्दा पहिले म यो पत्रकार महासंस्थान लाई प्रति आभार व्यक्त गर्न चाहन्छु किनभने उहाँले यो स्वागत तथा सम्मान कार्यक्रम आयोजना गर्नुभयो मेरो लागि, त्यसलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै मेरो प्रेस सल्लाहको रूपमा मैले तपाईँकै बिचबाट दिल्ली मनोजय मलाई पनि तपाईँहरूले सम्मान स्वागत गर्नुभयो, यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। अब वास्तवमा चाहिँ म सबभन्दा पहिले ताङको पत्रकार महासङ्घमाको सम्पूर्ण पत्रकार साथीहरूलाई यस क्षेत्रबाट निर्वाचन गर्ने क्रममा यहाँहरूले खेलेको पत्रकारप्रति आभार व्यक्त गर्न चाहन्छु। साँच्चै तपाईँको माया, प्रेरणा, सल्लाह, सुझाव मलाई प्राप्त भयो र त्यसअनुसार मैले यो निर्वाचन क्षेत्रमा जितेँ पनि। यसको निमित्त तपाईँहरू मार्फत, तपाईँहरूको मिडिया मार्फत आम यहाँका जनतालाई पनि धन्यवाद दिन्छु, जनताले पनि मलाई साथ दिए। र वास्तवमा म अहिले जुन पदमा गएको छु सङ्घीय संसद प्रतिनिधि सभाको सभामुख, यस बेला यसको धेरै ठुलो महत्त्व छ। यो महत्त्वपूर्ण ठाउँमा यहाँहरूले यहाँहरूकै प्रेरणा, यहाँहरूकै सहयोग र यहाँहरूकै सुझाव प्राप्त भएको छ। त्यस कारण मैले जुन पद अहिले प्राप्त गरेँ यो यहाँहरूकै योगदान हो भन्ने मैले ठानेको छु। पहिलो कुरा यो भन्न चाहन्छु मैले। अर्को कुरा, अब म सङ्घीय संसद प्रतिनिधि सभाको सभामुख छु। अगाडि बोल्ने साथीले सुधीरजीले भन्नुभयो म चाहिँ सरकार उत्पत्ति गर्ने, नियन्त्रण गर्ने, निगरानी गर्ने ठाउँमा छु। म सभामुखमा हुँदाखेरि त्यहाँ भएको प्रमुख प्रतिपक्षी दलले उम्मेदवारी दिए, हामी उहाँलाई समर्थन गर्छु भनेर उहाँले भनिदिनुभयो सिधै, उहाँको प्रवक्ताले नै बोल्नुभयो। त्यस कारण मैले एउटा साझा समर्थन प्राप्त गरेको छु र मैले चाहिँ म जुन पार्टीबाट प्रतिनिधित्व गर्थेँ मैले त्यो पार्टीमा आफ्नो जिम्मेवारीबाट राजीनामा दिइसकेको छु। अब मैले आफ्नो भूमिका एउटा तटस्थ, साझा र सबैको व्यक्तित्वको हैसियतले काम गर्ने अवसर प्राप्त भएको छ, मैले त्यो भूमिका निर्वाह गर्नुपर्छ। मैले यो कुरा पनि यहाँ राख्नु खोजेँ। अहिले अब राष्ट्रिय राजनीतिका कुरा गर्दाखेरि यहाँहरूलाई अब सभामुख भएको हुनाले मैले त्यति धेरै कुरा चाहिँ राख्दैन, अहिले मसँग त्यति धेरै राजनीतिक नेता जस्तो गरेर कुरा गर्ने आवश्यकता पनि छैन। तर अब सरकार हामीले 21 गतेदेखि सुरु गर्यो प्रतिनिधि सभा, त्यसपछि केही दिन अगाडिसम्म प्रमुख पदहरूको निर्वाचन पनि बित्यो, सभामुखको निर्वाचन अनि राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन अनि राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन, उपसभामुख उपाध्यक्षको निर्वाचन, यो क्रममा बित्यो। त्यस कारणले राष्ट्रिय राजनीति त्यहाँ केन्द्रित भयो 7-10 दिन जति, अनि सरकारको पनि विस्तार भएको छ, पहिलेभन्दा अलिकति विस्तार भएको छ, केही बाँकी छ। अब केही समयपछि सम्भवतः संयुक्त सदनलाई राष्ट्रपतिले सम्बोधन गर्छ र सरकारले आफ्नो एउटा धारणा पेस गर्छ, त्यसपछि कामका गतिहरू अलिकति अगाडि बढ्छ, पहिलेभन्दा कामको गतिहरू अगाडि बढ्छ, अलि कामको ठ्याक्कै चाहिँ गति पक्रिसकेको स्थिति छ, स्पिड त देखिन्छ, यस्तो अवस्थामा छ अहिले। अब जो सम्भवतः अर्को प्रतिनिधि सभा सुरु हुने, अर्को यो बजेट सेसन सुरु हुने बित्तिकै नीति तथा कार्यक्रम, बजेट र विकास निर्माणसँग सम्बन्ध पनि बढी नै त्यहाँ केन्द्रित हुने स्थिति देखा परेको छ। त्यस कारण यो सबै कुरामा आधारित भएर अगाडि बढिरहेको छ। अहिलेको आवश्यकता भनेको मुलुकको सुशासन, समृद्धि र शान्ति नै, शान्ति, समृद्धि र सुशासन, स्थायित्व अहिले देशले खोजेको यो हो। मलाई लाग्छ अब देशले जो खोजेको छ त्यो अनुसारै राज्य सत्ता चल्छ, चल्नुपर्छ।
र विकासमा विशेष जोड दिनुपर्ने हुन्छ. समृद्धि भनेको त्यही हो. अब अर्को प्रसङ्ग यो राष्ट्रिय राजनीतिको परिवेशको मैले संक्षिप्त कुरा गरेँ. अब अर्को कुरा मैले चाहिँ म राजनीतिक रूपले एउटा तटस्थ भूमिका खेल्ने साझा भूमिका खेल्ने ठाउँमा भए पनि मैले म यहाँको जनप्रतिनिधि नै हो. विकास निर्माणमा यहाँ असाध्यै जोड दिएर चासोको साथ काम गर्नेछु. सभामुख भइसकेपछि सबभन्दा पहिले मैले आफ्नै निर्वाचन क्षेत्र अहिले पहिलोपटक सभामुख भएर आएको यही नै हो. मैले अन्त कुनै पनि जिल्ला अथवा विदेश भ्रमण गरेको छैन. मैले सबभन्दा पहिले दाङ निरोधेँ. त्यस कारणले मेरो विकास निर्माणसँग सम्बन्धित कति जे जति मुद्दाहरू छन् त्यो मुद्दा मेरो चासोको विषय रहिरहन्छ. र मैले सबै मन्त्रालयसँग एक्सिसमा बसेर प्रधानमन्त्रीसँग एक्सिसमा बसेर दाङमा उठेका कुराहरू म हिजो एउटा महत्त्वपूर्ण कार्यक्रम गरेँ. यो निर्वाचन क्षेत्रका जनप्रतिनिधि सबैलाई बोलाएर वडा अध्यक्षका सबैलाई बोलाएर सबै पार्टीकालाई बोलाएर यसरी अन्तर्क्रिया गरेँ. त्यस कारण उहाँहरूले केही कुरा राख्नु पनि भएको छ. मैले चुनावको बेला पनि केही कुरा प्रतिबद्धता जाहेर गरेको छु. केही जरुरी कुराहरू छन्, समृद्ध दाङ कसरी बनाउने त्यसका लागि मेरा आफ्ना केही सोचहरू छन्, काम गर्ने अवसर प्राप्त छ. अब त्यस कारण यहाँ उठेका कुराहरू उठेका छन्, जस्तो राजधानीका कुरा उठ्यो. राजधानीको कुरालाई मैले यति मात्रै भन्छु, अहिले त्यो मुद्दा अस्थायी रूपमा मात्रै टुङ्गेको हो, स्थायी रूपमा टुङ्गेर बाँकी प्रदेश सभा गएको छ. यो मुद्दा सिद्धिसक्यो भन्ने ठान्न हुँदैन. प्रदेश सभाले एउटा न्यायोचित निर्णय गर्छ भन्ने मलाई चाहिँ लागेको छ. त्यस्तै राप्ती स्वास्थ्य विज्ञानको प्रसङ्ग उठाउनुभयो. यहाँ केही निहित स्वार्थले काम गरिरहेको छ, टक्रावमा देखिन्छ. हामीले यसलाई त्योभन्दा माथि उठाएर एउटा नमुना योग्य हस्पिटल दाङमा बनाउने हाम्रो सोच, मैले आफ्नो सोच, त्यसको निमित्त मैले छिटोभन्दा छिटो अहिले उठिरहेका समस्यालाई हल गर्ने पुरै प्रयास गर्नेछु. त्यस्तै विमानस्थलको कुरा पनि उठाउनुभयो. तत्काल यो अहिले जुन विमानस्थल छ त्यसलाई रेगुलर गर्ने, त्यसलाई कायमी राख्ने, त्यसो नै इन्धन दिपोको कुरा आपूर्ति मन्त्रीसँग अस्ति भइ नै सकेको छ, कुरा भएको छ, अहिले तत्कालै सुरु गरोस् भनेर. त्यसपछि एउटा वृहत खालको अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउने कुरा अर्को एउटा प्रसङ्ग हो. मैले 64 सालमा निर्वाचन लड्दादेखि नै कुरा पनि उठाएको छु यो. त्यस कारण त्यसलाई एउटा साकार रूप दिनुको निमित्त पनि मेरो पहल हुनेछ. त्यसबाहेक दाङ जिल्लाका तमाम धेरै समस्या छन्, सिँचाइका, खानेपानीका, पूर्वाधार विकासका, बाटोका, शिक्षा, स्वास्थ्यसँग सम्बन्धित तमाम समस्याहरू छन्। त्यसलाई मैले आफ्नो ढङ्गले आफ्नो पहलमा विश्लेषण गरेर दाङलाई योभन्दा अलि माथि उठाउने, कमसेकम अबको 5 वर्षभित्रमा दाङको जीवनस्तर अलिकति माथि उठोस् भन्ने एउटा सोचका साथ हामी काम गर्दैछौँ. काम गर्ने कुरामा यहाँहरूको सल्लाह सुझाव अवश्य प्राप्त भइ नै राख्नेछ. मैले यो कुरा पनि राख्न चाहेँ. अब अन्तिममा चाहिँ पत्रकार साथीहरूलाई म फेरि धन्यवाद दिन चाहन्छु. मैले सुरुवातमा दाङको पत्रकार प्रधानजी राख्नु भएको जस्तै दाङको पत्रकारमा जसरी भावनात्मक रूपले पनि हामी जोडियौँ. अब दिल्लीजीले मसँग हुनुहुन्छ, तर दिल्लीजी दाङकै पत्रकार, दाङको पत्रकारसँग हाम्रो सम्बन्धलाई जोडिराख्नुहुँदैछ. मैले त्यो पनि विश्वास गराउन चाहन्छु. र मैले के गर्न सक्छु पत्रकारहरूको प्रति विकासको निमित्त, अझै संस्थागत विकासको निमित्त मैले गर्ने ठाउँ मैले खोजि नै राखेको छु. मेरो त्यसमा केही न केही गर्न सकेँ भने फेरि अझ अगाडि बढ्न मद्दत पुग्छ भन्ने मलाई विश्वास मलाई लागेको छ. यस काममा यहाँहरूको सल्लाह सुझाव निरन्तर प्राप्त भइरहोस्. एकपल्ट फेरि सबैजी लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु. धन्यवाद आजका यस कार्यक्रमका पूर्व अतिथि सम्मानित प्रमुख कुमार महाराज. आजको यस